रेडियो क्रान्ति 90.4 मेगाहर्ज होसीपारीको आवाज। अब यो जनगणना अब यो जहाँबाट गर्ने जनगणना चाहिँ अब आउँछ भन्ने मलाई चाहिँ विश्वास छ। किनभने अब चुलै कतिवटा भनेर चुलै 3टा छ क्या मेरो चाहिँ। मैले अघि कुरा गरेको बात चुलै, किनभने म यहाँ बस्छु एउटा चुलो छ, काठमाडौँ 2 ठाउँ बस्छन् 2टा चुलो छ भने 3टा चुलो छ, तर खर्च चाहिँ एक ठाउँबाट हुन्छ क्या। अब त्यो मिलाएर चाहिँ अब त्यहाँ भर्नुपर्ने हुन्छ। अघि यहाँ ओडाजी पनि उहाँ चाहिँ सिन्धुपाल्चोकमा बस्नुहुन्छ, अनि तपाईँको पनि सिन्धुमा पर्ला है त्यहाँ बस्छ। किनभने हामी जाँदा बसेर काम गर्ने कुरा हो क्या, काम गर्ने कुरालाई हो र यसरी चाहिँ फरक नपर्ने कुरामा हामीले पनि यो अघि नै हाम्रो राजकुमारजीले भन्दै हुनुहुन्थ्यो, चौरीको ओडाजीले यो भाग्य पाइन्छौँ हामी। यस्तो गणना गर्न पाउने बेलाका मान्छे हामी ओडाका जनप्रतिनिधिहरू, हामी जनप्रतिनिधि। यही बेलामा हामीले दुःख सुख चाहिँ भेट्ने, टोलमा पुग्ने, के छ के गर्दै हुनुहुन्छ भनेर यसलाई पनि समय दिनुभयो भने त तपाईँकै नाम अगाडि बढ्छ। हामीले चाहिँ काम गर्न आउने ग्राहकले यसो गरेन उसो गरेन भनेर पछि भन्नुभन्दा अगाडि नै तपाईँले यो गर्नुहोस् न, हामीले के सहयोग गर्नुपर्छ भनेर भनिदियौँ भने असाध्यै राम्रो काम हुनेछ र यो काममा हामी लाग्नुपर्छ। र अब यो चाहिँ राष्ट्रिय परिचय पत्र 79 साल मुङसिङदेखि लागू हुन्छ भनेको छ। अहिले 26, 21, 25, 26 जिल्लामा लागू गर्दैछ। अब काठमाडौँ बस्नेहरूलाई चाहिँ जिल्लामा आएर गर भन्न सकिन्छ र अनि जाँदा चाहिँ त्यहाँ आएर लागू भइसकेपछि समस्या पर्छ। किनभने त्यतिखेर हाम्रो नागरिकता दराजमा धम्किन्छ। अनि त्यो परिचय, त्यो राष्ट्रिय परिचय पत्रको सानो कार्ड बोकेर 10वटा नम्बर भएको चाहिँ नम्बरले काम गर्छ। हरेक चिज त्यहाँ छ, त्यहाँ चाहिँ अब बाट हेर्न सक्छ। हो यस्तो बेलामा हामी आइसकेका छौँ। अब हामीलाई यो सचेतना जगाउँदै यो गर्न सकिन्छ। ओडामा पनि हामी सचेतना गर्छ भने गर्नु न, के हाल्छ। तालिम लिनुभयो त के चाहिन्छ तपाईँहरू भन्नुहोस्। र वडा चाहिँ अब सचेतना गर्ने काम हो यो चाहिँ। अब थाहा छ भन्ने त हुन्छ, तर हामीले मात्रै यहाँ चाहिँ अलमल्लेर बसेर त त्यहाँ पछि पुर्याउँदैन। फिल्डमै बढी चाहिँ हामी रुमल लिने काम गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ र त्यो काम गर्नु म अनुरोध गर्दछु। यहाँ चाहिँ अब हामीलाई मान्छे पठाइदियो भनेर चिठी आएको थियो यो जनगणनाबाट, अनि अधिकृत लेभल भनेपछि हामीले चाहिँ रूपक सरलाई पठाइदियो र अनि पछि चाहिँ अब चौरीको एकजना होला होइन सर, एकजना सर यहाँ हुनुहुन्छ भने यसरी गर्नुहुन्छ र एउटा अफिस खोलिया चाहिँ हामीले यहाँ जुनमा पर्छ, चौरीको परे अधिकृत गरी उताको अफिस खुल्छ, यताको चाहिँ अर्को दिनुपर्छ, यता खुल्यो भने यता दिनुपर्छ भनेर हामीले यसरी दिएका छौँ। र यो मिलेर गर्ने काम गर्नुपर्छ र यो हाम्रो काम भन्ने कुरा चाहिँ हामी जनप्रतिनिधिले गर्नुपर्छ र कर्मचारी चाहिँ ओडामा बस्नेहरू, हाम्रा चाहिँ विभिन्न चाहिँ स्वास्थ्यमा बस्नेहरू सबै कर्मचारीहरूले पनि यो चाहिँ हाम्रो पालिकाको, हाम्रो भित्रको, हाम्रो जिम्मेवारी कामको चाहिँ काम गर्नुपर्छ भनेर हामी उत्सुकता साथ आउने गर्नेहरूलाई र उसलाई चाहिँ ल राम्रो काम गर्नुहोस्, हामीले के सहयोग गर्नुपर्छ भनेर चाहिँ हौसला दिने काम गऱ्यौँ भने असाध्यै राम्रो काम हुन्छ भन्दै र आज 2टा गाउँपालिकाको यहाँ 15जनाभन्दा बढी राख्नु हुँदैन भन्ने पनि आएको थियो। अब जेसुकै भनेर रूपक सरले मलाई चाहिँ फोन गरेको थियो, के गर्नु होइन गर्नु। अब कामै छोड्यो भने त यहाँ पहिलाको अघिल्लो वर्ष नै हामीले 7 दिन चाहिँ रोकेर भान्ने गरे पनि गरौँ, किनभने अब काम छोड्नु भनेर सकिन्छ छ। र चौरीमा त स्कुल बन्द गर्ने भने जस्तो सूचना जारी सुनेका छु। हामी कहाँ चाहिँ यसो गर्दैन होला भन्ने पनि हामीले जानकारी गराउँदैछौँ स्कुललाई। 6 देखि 10 सम्मका चाहिँ मिलाएर कक्षामा हामीले पढाउँछौँ। त्यो चाहिँ 10 कोला बोलाउला, 9 कोला बोलाउला, घटी गर्ला, तर 1 देखि 5 को साना नानीहरू चाहिँ अहिले बन्द गर्छौँ। हाम्रो 83 गतेदेखि जाँच सुरु गर्न खोजेका थियौँ, अन्तिम जाँच हामीले त्यो रोक्दैछौँ र यसो भन्दै यहाँहरूलाई। र अर्को एउटा चाहिँ हाम्रो गाउँपालिका यता भुम्लुका वडाजीहरूलाई मेरो सानो जानकारी छ। मलाई हिजो यहाँ परियोजनाबाट फोन आएको त खोइ त अध्यक्ष हालिदिनु पर्यो नेटमा।
खानेपानी कति माग्नुको ओडालाई कति के छ यसो जानकारी पाउन भनेर फोन आएको बेलुका मलाई नै लाग्ला। अनि मैले भने भोलि र पर्सिबाट आज आउँदै हुनुहुन्छ म 15 बेलुका सुन्दै सकौँ भनेको छु। तपाईँहरूले वडा अध्यक्षज्यूहरूले आफ्नो आफ्नो वडामा चाहिँ कुन कुन खानेपानी मर्मत के हो अस्ति भने जस्तो जनसङ्ख्या घरधुरी के हो र कति अनुमान गरेको चाहिँ त्यो रिपोर्ट लेखेर गाउँपालिकामा चाहिँ भोलिसम्म पेस्नु होला र अनि हामी उता माग्ने। मेरो गणना मेरो सहभागिता होइन रूपक सर। त्यो एउटा राष्ट्रले चाहिँ आफ्नो देशभित्र कति जनसङ्ख्या छ र कुन अवस्थामा कस्तो जनसङ्ख्या जनजातिहरू बसोबास गर्छन् विभिन्न जात भाषा धर्मलिङ्गीहरू बस्छन् भन्ने गरेर राष्ट्रले राख्न लागेको यो जनगणना यो सङ्ख्यालाई हामीले उहाँहरूको समय त प्राप्त छैन तर पनि हामीले चाहिँ यसलाई प्रभावकारी बनाउनुपर्छ। तर राष्ट्रले यतिखेर जनगणना गर्दै गर्दा योभन्दा 6 महिना अगाडिदेखि नै व्यापक रूपमा प्रचार प्रसार गरिदिएको भएदेखि ठ्याक्कै हाम्रो एक डाटा आउन सक्थ्यो होला। तर हामी काहीँ कतै अल्मलिएका पनि छौँ। हामी त स्थानीय त अल्मलिएको छैन। अहिले त सबैतिरबाट राष्ट्रमाथि र निकायदेखि लिएर प्रदेश सङ्घदेखि लिएर सबैले स्थानीयलाई नै टार्गेट गरेको कारणले हामीसँग चुनौती छ। तर त्यो चुनौतीको बावजुद पनि हामीले यसलाई सफल बनाउनुपर्छ र सफल बनाउनको लागि हामी तयार पनि छौँ। र यो जनगणनाको विषयमा चाहिँ मैले यो भिलेज प्रोफाइल बनाउँदै गर्दा अस्ति हाम्रो विभिन्न गाउँपालिकाले सबै हाम्रो गाउँपालिकाभित्र भएका जनसङ्ख्याहरू कति छन् भन्ने कुरामा जाँदा गणकै अब यो जनगणनालाई पनि केही चुनौतीहरू आउन सक्ला। एक डाटा नदिएको अवस्था चाहिँ छ। हामीले एक डाटा दिएर हामीलाई के दिन्छ र हामीलाई करको भागीदार बनाउने हो कि उहाँले राज्यले चाहिँ हामीलाई केही सुविधा दिएन अनि हामीले चाहिँ कर मात्र तिर्नुपर्ने हो कि भन्ने खालको चाहिँ यस्ता कुराहरू आएको छन् भनेर जुन हाम्रो फिल्ममा खटिने धेरै ऊहरूले चाहिँ त्यस्तो पनि भनेको छ। जस्तो अहिले पछिल्लो समयमा पनि हाम्रो भिलेज प्रोफाइलमा जाँदै गर्दा जलघाट पनि एउटा बजार एरिया हो। त्यहाँ पनि हामीलाई ठ्याक्कै एक डाटा नदिएकोले कस्तो समस्या भयो गाह्रो भयो भन्दै थियो। त्यसले गर्दाखेरि हामीले पनि अलिक जनचेतना फैलाउनलाई चाहिँ अलिक समस्या हो। यो भनेको चाहिँ आफ्नो राज्यभित्र कस्तो खालको नागरिकहरू कुन अवस्थामा छ उहाँहरू चाहिँ गणना गर्नुपर्छ भनेर यो चाहिँ एउटा राज्यको आफ्नो दायित्वभित्र परेको कारणले उहाँले यो दायित्वभित्र राख्नुभयो। तर ठ्याक्कै हाम्रो चाहिँ हिजो नै 21औं शताब्दीको हामी मानव जाति हुँदा छँदा पनि हामीले यो चाहिँ डाटा दिइरहँदाखेरि मलाई कसले के दियो मात्रै अपेक्षा भयो कि मैले चाहिँ के चाहिँ दिएँ भन्ने चाहिँ उहाँहरूमा चेतना भएन। मैले के पाउँछ र मैले चाहिँ के लिन सक्छु भन्ने मात्रै हाम्रो यस्तो खालको चेतना भएको कारणले पनि ठ्याक्कै यो गणनामा पनि अलिकति समस्या त आउला। हाम्रो गणकहरूलाई अब सुपरिप्रेक्षकहरू जानुहुन्छ घर टिपेर जानुहुन्छ तर गणकहरूलाई चाहिँ त्यो समस्या नै आउन सक्छ। तर त्यो समस्या आउँदै गर्दा गणकले चाहिँ आफ्नो संयमता कति अप्नाउन सक्छ उहाँले कति कन्भिन्स गर्न सक्छ भन्ने कुरामा पनि चुनौती रहन सक्छ। र यस्तै चुनौतीको बावजुद नै सायद उहाँहरूको प्रशिक्षण पनि कहिलेदेखिबाट सुरु नै हुन्छ होला। त्यो प्रशिक्षणसँगै ठ्याक्कै राज्यले चाहिँ हाम्रो देशमा मात्र होइन अन्य विश्वको सबै देशमा चाहिँ आफ्नो नागरिकलाई कति छन् त मेरो नागरिक महिलाको सङ्ख्या कति छ पुरुषको सङ्ख्या कति छ अपङ्गताको सङ्ख्या कति छ बालबालिकाहरू कुन अवस्थामा छन् यी खालको डाटाहरू राख्ने भएको कारणले मेरो सहभागिता कि यस्तै के अघि भर्खर बिर्छु मैले त नामलाई यसलाई चाहिँ हामीले सफल बनाउनुपर्छ भन्दै अन्तर्राष्ट्रिय प्र्याक्टिसको जब अब नेपालमा कुरा गरेर साथै हामी जो कोही पनि बाहिर यो देशको लिडरदेखि लिएर बौद्धिक व्यक्तिदेखि लिएर व्यक्तिहरू पनि विदेशका हामी धेरै उदाहरण दिन सक्छौँ। त्यो उदाहरण सिकेका उदाहरणलाई नि इभन मैले गएर केही सिकेर आएको छु मैले व्यवहारमा कार्यान्वयन गर्न नसक्ने हाम्रो समस्या भएको कारणले अघि हाम्रो चौधरी देउरालीको वडाध्यक्षले ज्यूले भनेको जस्तै विदेशमा एउटा घर नम्बर दिएको हुन्छ एउटा ट्याक्सीको ड्राइभरलाई फलानु ठाउँमा चाहिँ म जाँदैछु भनेपछि उसले टक्क त्यही घरमा पुऱ्याएको हुन्छ। यो 10 वर्षको जनगणना त व्यक्तिको त लियो तर त्यो घर सङ्ख्या जुन घर नम्बर दिएको थियो त्यसलाई चाहिँ स्थिरता रूपमा चाहिँ कामै गरिदिएको खण्डमा राज्यलाई भोलिको दिनमा सहज पनि हुनेछ। मेरो घर म कल्पना श्रेष्ठ जलघाटमा छु भनिसकेपछि कुनै बाहिरको मान्छे आउँदा घर सङ्ख्या कता हो त्यहाँनिर चाहिँ ठ्याक्कै जाने वातावरण चाहिँ हामीले अब लाग्छ होला 15-20 वर्ष नै अथवा त्योभन्दा बढी पनि लाग्न सक्ला नेपाललाई। त्यस्तो भइदिएको खण्डमा चाहिँ जो कोही पनि सहज रूपमा चाहिँ मेरो घर अथवा अध्यक्षज्यूको घर चौबास छ फलानुको घर चाहिँ कहाँ हो भनेर पनि यति नम्बरको घर भनेपछि ठ्याक्कै जो पनि पत्ता लगाउने सक्ने क्षमता हामी नेपालीमा राख्न सक्यौँ भने त्यहाँको विदेशको ट्याक्सी ड्राइभरले घर हामी सबै लाग्यौँ भनेदेखि यो जनगणना चाहिँ सफल हुनेछ। अब ओसनको समस्या
कोभिडको समस्या त्यो बेलामा पालन गर्न नहुँदा यी अनेकौँ समस्याहरू छन्। यी सबै समस्याहरू चाहिँ थोरै त अघिल्लो वर्ष हामीले अरू सन्दर्भमा पनि केही फेस गरिसकेका छौँ। अब यो वर्ष पनि हामीले अब कोभिड जाला अनि त्यसपछि के गरौँला अथवा यो गरौँला भनेर पूर्ण नसकिने नै स्थिति छ। हामीले तोकेका मापदण्डहरू पालना गर्दै यो अभियानलाई चाहिँ सफल गर्नुपर्ने नै छ। जस्तै विगत कतिपय जनगणनाहरूको दुईवटा न्युजहरू समाचार सुन्दा चाहिँ एउटा खास जातिको कुनै एउटा मान्छे चाहिँ तपाईँको पेसा के हो भन्दाखेरि म चोरी गर्छु, म चोर हुँ अथवा डाका हुँ के भनेपछि गणकहरूले चाहिँ तराईकै कुनै एउटा जाति त्यो जातिको मान्छेको चाहिँ पेसा के हो भन्दा चोर भनेर लेखेर त्यो तथ्याङ्क नै त्यसरी आयो भन्ने छ। अब त्यसमा जस्तै आजकल धर्म के हो भन्ने कुरामा परिवारका प्रत्येक व्यक्तिको कानुनले दिएको छुट हेर्ने धर्म फरक हुनसक्छ। हामी सानोदेखिको बुझाइ त के भने एउटा तामाङ हिन्दू हुन सक्दैन जस्तो उदाहरणको लागि होइन, तामाङ भनेपछि बौद्ध भइगयो भन्ने छ। तर धर्म त परिवारको एउटा व्यक्ति एउटा धर्म र अर्को व्यक्ति अर्को धर्म पनि हुनसक्छ भन्ने छ। अब यी गहिराहरूमा जान सक्यो भने सही तथ्याङ्क आउँछ। अब अर्को एउटा चिन्ता चाहिँ सही तथ्याङ्क आउँदाखेरि हामीलाई कतै घाटा लाग्छ कि भन्ने चिन्ताहरू पनि छन्। तर हामी अब जुन जिम्मेवारीमा छौँ त्यहाँनिर हामीले भनेको नीतिमा कुनै समस्या छ भने त्यो नीतिलाई सुधार्ने हो। तर गलत तथ्याङ्क दिएर त्यसको फाइदा लिएर त्यो नीतिको फाइदा हामी लिने भन्ने ठाउँमा त हामी छैनौँ। त्यस कारण गलत तथ्याङ्क चाहिँ कुनैमा पनि नहोस्। थोरै नाफा थोरै घाटाको कुरा अलग बहसको विषय हो, त्यो चाहिँ अहिले बहसको विषय होइन। गलत तथ्याङ्क लिएर हामी सही निर्णय गर्न नै सक्दैनौँ, किनभने तथ्याङ्क गलत भयो भने त्यसको निर्णय गलत नै हुन्छ। त्यस कारण हाम्रो स्थानीय तहदेखि केन्द्रसम्मको नीति निर्माणलाई यसले असर गर्छ। र मैले अन्य ठाउँमा पनि भन्ने गर्छु, हामीले एउटा घरमा एउटा गल्ती गऱ्यौँ भने अघि भनिसक्यो 70 लाख घर छन्, 70 लाख गल्ती हुन जान्छ। त्यो भनेको यो देशको लागि ठुलो गल्ती हो। भनेपछि त्यति ठुलो गल्ती हुनसक्छ भनेपछि हामीले प्रत्येक घरमा गल्ती नहोस् भन्ने हिसाबले हाम्रो तहबाट त कुनै घरको जिम्मेवारी बढिरहन्छ र हामी आफै पनि एउटा परिवारको सदस्य हुन्छौँ। र अब परिवारको आफ्नो र अन्य सदस्यहरूको विवरण दिँदाखेरि ती कुराहरूलाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। र अब नीतिगत रूपमा उठेका विषयमा जस्तै मैले अघि सरसँग खास गर्दै कि बेपत्ता पारेको नागरिकको चाहिँ कतै पनि देखिएन, यो पनि एउटा ठुलै इस्यु हो। त्यस्तो हुनु पर्थ्यो कि जस्तो अनुदानमा जोडिने कुराहरूमा के हुन्छ भन्ने कुराहरू यस्ता कतिपय इस्युहरू छन्। अब ती चाहिँ तपाईँ हामीले अब यो जनगणना जुन छ अहिलेको लागि चाहिँ आएको फर्मेट चाहिँ छ त्यसलाई सफल पार्न हामीले सबैमा सही कोसिस गर्नु पऱ्यो। अब आउने जनगणनामा चाहिँ यस्ता कुराहरू पनि अझै थपिनुपर्ने रहेछ भनेर अझै पनि मैले यहाँ टिपेको, यहाँहरूले वक्ताहरूले बोलेकै कुरा टिप्दा पनि लगभग 25-30वटा इस्युहरू यहीँ छ। भनेपछि यस्ता इस्युहरू जति छलफल गरे त्यति आउँदै जान्छ। र समयको पाबन्दी, साधन स्रोतको कुराहरू जस्तै वर्षभरि गणना गरिराख्यो भने त अर्को मान्छे फेरि जन्मिन्छ। अब एउटा घरमा बन्दै गऱ्यो, अर्को घरमा मान्छे जन्मियो, फेरि गर्न जानु पऱ्यो, फेरि अर्को घरमा मर्छ, फेरि घटाउन जानु पऱ्यो। यो गाह्रो हुने हुनाले पनि सैद्धान्तिक रूपमा चाहिँ यस्ता गणनाहरू सकेसम्म छोटो अवधिमा गरेको हुन्छ। यस्ता अनेक कुराहरू छन्, यी प्रत्येकमा अब छलफल त हामीले फुर्सद गर्न सकौँला। र भन्दै अब यसलाई नमान्ने हुँदै यहाँहरूको उपस्थिति र यहाँहरूले जुन समय दिनुभयो, अब जस्तै चौरीदेव एउटा थोरै सरल भएको भए तापनि उहाँहरूको प्रतिनिधित्वले चाहिँ पूर्ण जानकारी लिएर गएर त्यहाँ जानकारी दिनेछ। र हाम्रो हुन्दु गाउँपालिका तर्फबाट जस्तो हाम्रोमा के हुन्छ सोचेको जस्तो घरमुली भन्ने कुरा हुन्छ नि। जस्तो मानव सपोज गर्नुहोस् मेरो घरमा गयो भने म भयो कोही चाहिँ जनगणना मान्छे आयो भने मलाई सोध्यो भने तपाईँ घरमुली को भनेर चाहिँ सोध्यो भनेदेखि जस्तो उमेरको हिसाबले अथवा चाहिँ गर्ने हिसाबले त मेरो बुबा अथवा हजुरबालाई भन्छ मैले होइन। तर जनगणनाले चाहिँ बुबा अथवा हजुरबा भन्दैन। जनगणनाले के भन्छ भन्नु भने त्यो घरमा खर्च कसले हेर्छ, घरको चाहिँ खटन पटन कसले बिगाउँछ, घरका सबै व्यक्तिको राम्रोसँग चाहिँ विवरण कसले राख्छ, त्यसलाई चाहिँ घरमुली भन्ने हो। उमेर 10 वर्षभन्दा माथि हुनु पऱ्यो। 10 वर्षभन्दा मुनिकोलाई हामीले घरमुली मिल्दैन। तर 10 वर्षभन्दा माथिको मान्छे चाहिँ खटन पटन मिलाउने यताउति छ भने घरमुली उसैले देखाइदिन्छ। अब के हुनसक्छ भन्नुहुन्छ भने मानव अब चाहिँ बुढाबुढी एकदम छ नि होइन, 10 वर्ष माथि लेखे त कति वर्षमा लेखेको माथि अनि माथिको त जति पनि 80 वर्षको बुवाले पनि आफूले चाहिँ कमाएर घर परिवार पाल्नु भएको छ भने उहाँ पनि लेख्न मिल्यो। जति पनि 10 वर्ष अहिले सबै बुहारीहरूलाई लेखाउनु पर्यो, त्यो पनि हुन्छ। यहाँ मैले जोड्नु परेको कुरा चाहिँ के हुन्छ भन्दाखेरि कहाँ त्यो घरमुली त्यो लेखेको त्यसो गर्नु मान्छे यसो गर्नुहोस्
त्यो नेपाली लेख्ने भन्ने अथवा चाहिँ यो यसो लेख्न मिल्दैन भनेर गर्नु मिल्दैन। उहाँलाई एउटा निर्देशन हुन्छ यो अनुसार गर्नु भन्ने। जस्तो अर्को पनि अक्षर बसोबास पनि दिन सक्छ। मेरो छोराले हो लेख्नु न लेख्नु कहाँ देख्छु लेख्नु न यहाँ मेरो छोरा विदेश गएकै छैन विदेश गएको छ भन्ने भइसक्यो माथि विदेश गएको लेखिसक्यो विदेश गएकै छैन लेख्ने लाने भन्ने हिसाबको कुराहरू त्यसो गर्न मिलेन। भनेको उहाँको एउटा निर्देशन हुन्छ नि त उहाँ एउटा कानुनी दायरामा बसेर यो अनुसार गर्ने भनेर किनभने एकै किसिमको तथ्याङ्क आयो भने नै पछि सजिलो हुन्छ। अब कसैले चाहिँ दोहोरो लेखाइरहेछ कसैले तेह्रो लेखाइरहेछ मान्छे जोड्यो भन्दा फेरि तथ्याङ्क सही आउने भएन भन्ने हिसाबले चाहिँ यो कुरा चाहिँ त्यो गर्न खोजेको होइन। अर्को छ गणतन्त्र सुपरभिजनले भनेको विवरण हेर्न कुनै पनि माध्यमबाट प्रतिलिपि बनाउन रेकर्ड गर्न र सामाजिक सञ्जालमा राख्न र राख्न नगर्नु नहुने भनेको ल्याउनु त्यो तथ्याङ्क म यसो फोटो मेरो राख्छु अथवा यसो गर्छु उसो गर्छु भनेर माग्नु मिल्दैन। उहाँले भर्नुहुन्छ त्यो लिएर जानुहुन्छ त्यसपछि अनावश्यक हस्तक्षेप गर्न मिलेन। अर्को छ तपाईँको अब यो आचरणकै कुराहरू छ जस्तो गलत तथ्याङ्क वा विवरण दिन वा दिन लगाउनु नहुने तथ्याङ्क पनि गर्न दिनु भएन। तथ्याङ्क सङ्कलन कार्यमा बाधा व्यवधान गर्न नहुने गणतन्त्र सुपरभिजनले शिष्टतापूर्वक सम्मानजनक व्यवहार गराउने गणनामा आफू पनि सहभागी हुने र अरूलाई पनि सहभागी हुने प्रेरित गर्ने तथा गाउँ टोलमा कोही छुटेको थाहा पाएमा गणनामा संलग्न हुन सूचित गराउने र उक्त आचरण पालना नगर्ने व्यक्ति तथा संस्थाहरूलाई तथ्याङ्क तथा प्रचलित कानुन बमोजिम कारबाही हुनेछ भनेर छ। जस्तो तपाईँको यहाँ के छुट्यो भने भनिहाल्यो नि त के हुन्छ भन्नुहुन्छ भने जस्तो त्यो सुपरिवेक्षकले घर बन्न जाने बेला मार्कर दियाउँछ हामी उहाँले के गर्नुपर्छ भन्नुहुन्छ भने जस्तो त्यो आवासीय प्रयोजनको लागि छ भने मात्रै लेख्ने अरूलाई चाहिँ परेन। जस्तो संस्थागत छ भने तिनीहरूमा लेख्नु परेन तर आवासीय प्रयोजनको छ भने उहाँले नम्बर लेख्नुपर्छ त्यो देखिने ठाउँमा यति घरको यति नम्बर भनेर लेख्नुपर्छ होइन। अनि पछि गणना गरेर त्यो नम्बर रुजु गरेर उहाँले तथ्याङ्क टिप्नुहुन्छ। अब के गरे के हुन्छ भन्नुहुन्छ भने अब उहाँहरू पनि मान्छे हो केही छुट्न सक्छ नि त्यो नलेखेर तर के भएर छुट्न सक्छ। दिन चाहिँ हामीले उहाँलाई एउटा त्यो नक्सा दिएको नक्सा हुन्छ ठ्याक्कै गुगल म्यापबाट गरेको नक्सा हुन्छ यो गरी यहाँ छ यो गरी यहाँ छ यसरी त्यो देखिने हुन्छ त्यो म्यापमा देखिने खालको हुन्छ त्यो नक्सामा खोजेर जानुहुन्छ। अब कहिलेकाहीँ त्यो नदेखिनु सक्छ के हुन्छ मानवीय त्रुटि हुनसक्छ त्यस्तो बेला के गरी छुट्याएको छैन तपाईँहरूले जानकारी गराउनु पर्छ किनभने हामीले स्थानीय तथ्याङ्क स्थानीय यो जनगणना अफिस पनि खोलेका छौँ होइन यो कामै त्यही हो। तर ठ्याक्कै के गरी छुट्यो कहीँ तपाईँको तलमाथि भयो कहीँ टिप्दै टिपेर कहीँ झगडा पऱ्यो अथवा केही भयो भने यहाँ जानकारी गराइदिनुहोस् त्यो भएपछि के हुन्छ भन्नुहुन्छ भने जनगणना गराउन हामी पनि सहजीकरण गर्छौँ र सही तथ्याङ्क पनि ल्याउनलाई सहज हुन्छ। अब यहाँ वेबसाइटको विवरण हालेर जनगणनाको वेबसाइट तपाईँहरूले हेर्न सक्नुहुन्छ त्यो भनेको censusneighbor.cbs.gov.in यहाँ तल छ त्यहाँ गएर तपाईँहरूले त्यो के रहेछ भनेर वेबसाइटमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब वेबसाइटकै कुराहरू आयो। अब सम्पर्कको लागि भनेर यहाँ तपाईँको चाहिँ टोल फ्री नम्बरहरू वेबसाइटहरू फ्याक्स नम्बरहरू दिएको छ तपाईँहरूलाई केही समस्या पऱ्यो भने त्यो गर्न सक्नुहुन्छ। भनेपछि टेन्टेटिभ मैले लगभग सकेँ। अब यहाँ अन्त्यमा अलिकति कुराहरू छ जस्तो प्रत्येक 10 वर्षमा एकपटक मात्र हुने जनगणनाले सरकारले परिकल्पना गरेअनुसार समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्न आधार तथ्याङ्क उपलब्ध गराउँछ। मैले अघि पनि भने हामी अहिले पनि 68 डाटा लिँदैछौँ नि ओके भन्नु न किनभने हामीसँग आधिकारिक डाटाहरू छैन भनेपछि नेपाल सरकारबाट गरिएको चाहिँ यो चाहिँ कलेक्सन जो छ डाटाहरू यो नै आधिकारिक हो भनेर अहिले पनि हामी के गर्छौँ ती डाटा युज गर्छौँ भनेपछि अब आउने 88 सम्म के गर्छौँ यही डाटा प्रयोग हुन्छ भनेपछि हामीले यो डाटा टिपाउन चाहिँ के गर्नुपर्छ चाहिँ सही रूपमा चाहिँ के गर्नुपर्छ लाग्नुपर्छ। त्यसैले जनगणनामा हामी सबैको सहभागिता र सहयोग जरुरी छ। यसैले मध्यनजर गरी मेरो गणना मेरो सहभागिता राष्ट्रिय जनगणना 2078 भन्ने जनगणनाको मूल नाराका साथ हामी अगाडि बढिराखेका छौँ। यसमा आम नागरिक तथा समुदायले सहयोग गर्नुहुन्छ भन्ने मैले अपेक्षा लिएँ। चाहिँ राष्ट्रतिर जाँदाखेरि अलिक अधुरो जस्तो फ्याक्ट नेपालमा चाहिँ फ्याक्ट डाटाको चाहिँ अभाव जस्तो देखिएको छ। त्यसैले यो जनगणना गर्ने गणकहरूले चाहिँ एकदमै सचेततापूर्वक सिरियसली रूपमा चाहिँ तलसम्मको चाहिँ डाटा लिनुपर्छ भन्ने मलाई लाग्दछ। किनभने यो फारम हामीलाई धेरै कुराहरू अपुग्ता छ तर पनि फारम चाहिँ अलिक ठुलै हुने त्यसैले उहाँले तथ्याङ्क लिँदाखेरि चाहिँ राम्रोसँग चाहिँ तथ्याङ्कहरू नभरिएको चाहिँ पहिलेदेखि हामीले पाएका छौँ। त्यसैले एउटा कुरो के छ भने दोस्रो कुरा यति बेला कोरोनाको महामारी छ। एकपटक चाहिँ 2007 मा राणाहरूलाई ढाल्दाखेरि चाहिँ यो गणना रोकिएको थियो। अहिले चाहिँ कोरोनाले चाहिँ असर पार्छ कि भन्ने चाहिँ एउटा त्रासले छ। यसलाई मध्यनजर गर्दै हामीले यो गणना चाहिँ रोक्नुहुन्न भन्ने कुरा म राख्न चाहन्छु। खास गरी
युरोप अमेरिकातिर चाहिँ कस्तो रहेछ भन्दा गणना भनेको चाहिँ खास चाहिँ उसको एउटा जिमेल भन्छ नि, अर्थात् त्यो पोस्ट बक्सहरू घर नम्बरहरू चाहिँ थाहै जस्तो हुँदो रहेछ। त्यहाँ घर नम्बर परिवार नम्बर चाहिँ हतपति चेन्ज नहुने। तर नेपालको जनगणनामा चाहिँ आफ्नो घर नम्बर कति हो भने हामी पनि भन्न नसक्ने 10 वर्षको बिचमा पनि। त्यसले अलिकति आधिकारिक र चाहिँ अलिक व्यवस्थित ढङ्गले चाहिँ गर्नु पर्थ्यो है। यो जनगणना चाहिँ यही गणनाको बेलामा चाहिँ अलिक बढी यो अफिस तथ्याङ्क कार्यालय भन्छौँ हामी, यति बेला चाहिँ अलिक बढी सक्रिय भइदिने। अहिले चाहिँ उहाँहरूको गणना उहाँहरूको काम कर्तव्य अधिकारहरू चाहिँ अलिक वञ्चित हुने विमुख हुने देखिएको छ। यो राज्य व्यवस्था यति बेला संहितातिर गएको छ। तर खासमा चाहिँ के छ भने वास्तविक हामीले जनगणनाको डिटेल खोज्यौँ भनेदेखि पछिसम्म त्यसको डिटेलहरू चाहिँ राम्रो देखिँदैन। त्यसैले अहिले यो स्थानीय तहहरू आउँदाखेरि चाहिँ यो जनगणनाको डिटेल चाहिँ पालिकाहरूसम्म चाहिँ गोपनीयतासहित चाहिँ यो तपाईँले डिटेल दिनुपर्छ भन्ने पनि राख्न चाहन्छु होइन। अब यो गोपनीयताका कुराहरूलाई पनि ख्याल गर्दै त्यसलाई चाहिँ राखिदिनुपर्छ भन्ने लाग्छ। भने यो टाइम छ, यो चाहिँ गणक र चाहिँ सुपरिवेक्षक चाहिँ गाउँ आउने टाइमको बााउन्ड्री चाहिँ अलिक सर्ट छ जस्तो लाग्छ। अब यो हुन त तपाईँहरूले यो भ्याउने गरी नै लिनुभएको होला, माथिबाट त्यसै गरी आउनुभएको होला भन्ने लाग्छ। तर टाइम बााउन्ड्रीको हिसाबले हाम्रो भूगोलको कठिनाइको हिसाबले अहिले यो चाहिँ कोरोनाको प्रभावले यो टाइम बााउन्ड्री चाहिँ भ्याउँछ भ्याउँदैन त्यसलाई गर्न चाहन्छु। भने यसपटक चाहिँ यो जनगणना यो अस्थायी रूपमा बसोबास गर्ने र चाहिँ गाउँहरू खाली भएका छन्। यसले गर्दाखेरि यो जनगणना चाहिँ सहरतिर चाहिँ बढी देखिने, गाउँमा चाहिँ जनसङ्ख्या चाहिँ घट्ने देखिन्छ। यसले गर्दा अहिलेको यो विकास बजेटहरू पनि हामीले हेर्ने हो भनेदेखि जनसङ्ख्या र भूगोललाई आधार बनाएर चाहिँ विकास बजेटहरू हालिएको छ। फेरि यो जनगणना हामीले नठिकाउने हो भने भोलि विकास बजेटमा चाहिँ सङ्घबाट प्रदेशबाट आउने विकास बजेटमा कति कटौती त हुँदैन? मलाई यो प्रश्न पनि चाहिँ भएको छ। त्यसैले यो जुन सचेतना कार्यक्रम छ नि यो चाहिँ अलि राम्रोसँग चाहिँ गरिदिनुपर्छ भन्ने म भनाइराख्दै हामीले फेरि पनि अर्को जिम्मेवारी पाएका छौँ। अहिले हामी राष्ट्रिय परिचय पत्रको अभियानमा छौँ। फेरि अब यो राष्ट्रिय जनगणना आएको छ, यसलाई पनि हाम्रै कार्यकालमा तपाईँ हामीले चाहिँ गाउँ बस्तीमा गएर गणकहरू सुपरिवेक्षकलाई चाहिँ सहयोग गर्दै हामी यो राष्ट्रिय अभियानलाई सफल पार्नमा लाग्ने नै छौँ भन्दै
मेरो कुरा सकेर आएपछि आज नै छोडेर आए उहाँ चाहिँ हाम्रो कान्छो काका हाम्रै घरमा भूगोल सबै ठाउँकोलाई समेट्ने भन्ने कुरा छ। कोही नछुटौँ कोही नदोरौँ भन्ने कुरा अघि पनि हामी सुन्यौँ। त्यस हुनाले यो पक्षमा फर्मेट त लामो देखियो, अघि पनि लगभग कति लाग्छ सायद थाहा छैन त्यो जनगणनाको फर्मेट भन्नलाई। त्यो जनगणनाको फर्मेट भर्दाखेरिका उमेरका पक्षहरू मैले केही अलि अगाडिका केही मेरा अनुभवहरूलाई मैले यहाँ सेयर गर्न चाहेँ। जस्तो भर्खरको नवजात शिशु छ भने उसको यदि विवरण भर्नु पऱ्यो भने नवजात शिशुको नामाकरण नगरेको छ त्यो घरमा भने उसले आफ्नो नाम दिन चाहँदैन। त्यो बेलामा खालि नम्बर मात्रै सङ्ख्या मात्रै हाल्ने खालको हुन्छ कि हुँदैन। नाम नदिएको कारणबाटै त्यो सानो शिशु चाहिँ जनगणनामा छुट्या लाग्यो। अर्को यो सीमाको आसपासमा वडाको सीमाको आसपासमा वरको परको वर घर बनाएर बस्ने चलन पनि छ। त्यसो हुँदा छुट्टिने र दोहोरिने कुरा गर्यो। दोहोरिँदाखेरि जनसङ्ख्या बढी होला, फेरि दुवैपट्टि चाहिँ ऊ एक्टिभ हुनसक्छ। त्यस्तो कुराहरू के छ। अनि जसको सवाल उसको नेतृत्व भन्ने कुराहरू अहिले आइरहेको छ, समावेशी कुराहरू। त्यस हुनाले कतिपय ठाउँहरूमा भाषाका कुराहरूले पनि समस्या पर्छ। कति खुलेर उसले चाहिँ आफ्ना विवरणहरू दिन्छन्। खालि टाउको गर्ने मात्रै कुरा होइन होला। त्यहाँ अरू कुरा सामाजिक कुराहरूलाई, अहिले चाहिँ नेतृत्व कुरालाई, आर्थिक जोडिएका कुराहरूलाई पनि त्यहाँ समावेश गरेको छ। त्यस हुनाले त्यहाँ क्वेसन गर्न जाने हाम्रो गणकहरू कुन खालको हुनुहुन्छ। अब हामीले बुझेर चाहिँ अब त्यो अनलाइनबाट उहाँले भन्नुहुन्छ पाइक पर्ने गरी विशेष आफ्नै ठाउँ तहमा चाहिँ घटाउने पनि भनेको छ। तर त्यहाँ अनलाइनमा योग्यता चाहिन्छ नि। त्यो योग्यभित्र ठाउँ अनुसार भूगोल अनुसार त्यहाँको जुन बहुमत जुन जनसङ्ख्या त्यहाँ कुन बसिरहेको छ त्यो ठाउँ तहमा चाहिँ कसरी प्रश्नहरूको जुन हामी गर्ने गर्छौँ त्यसको सवालहरू त्यसको जवाबहरू दिनेमा चाहिँ कतिको त्यो सकिन्छ ती कुराहरूलाई पनि ख्याल गर्नु पर्छ कि त्यस्तो तरिकाले चाहिँ हामीले फर्काउनु पर्छ कि। र अर्को अलिकति पहिलाको हाम्रो यहाँको यो विपन्नता घरधुरी पहिचान भनेर हाम्रो गाउँपालिकाले योभन्दा अगाडि नै त्यसको सबै गरिसकेका छ। अहिलेसम्म त्यसको विवरण प्राप्त भएको छैन। त्यस्तै गरी अस्ति भर्खर भिलेज प्रोफाइल तयार पार्ने क्रममा त्यसै गरी गएको छ। त्यो पनि अन्तिम थाहा छैन। अहिले वडासम्म चाहिँ आइपुगेको छ। त्यसले चाहिँ ल्याएको घरधुरी हेर्ने हो भने त्यो ठ्याक्कै मिल्दो अवस्था छैन। भूकम्पको घरधुरीहरू मकैको कुरा गरौँ भने 8 नम्बर वडामा 728 घरधुरी निस्किएको छ। अस्तिको हाम्रो साथीहरूले भिलेज प्रोफाइल तयार गर्दाखेरि 589 घरधुरी ल्याएको छ। यो बिचमा 40-50 धुरी दायाँ हुने आफ्नो ठाउँमा छ। धुरी एउटा गन्दा त त्यो हुन्छ भने परिवारको विवरणहरू गर्दाखेरि पनि हामी अलिकति सिरियसनेस चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यस हुनाले
यो 45 यो 40 दिनको भित्र यो पनि भर्खर मार्चमा अर्को हाम्रो अघि नै हाम्रो आइसिडी भएर जानु भइसक्यो कोरोनाको समय छ यो खालि यो 68 78 सिद्धाउनु पर्ने हिसाब किताबले आएर तथ्याङ्क हो 80% मिले भइहाल्छ मिथ्याङ्क नभए हुन्छ भन्ने खालले हो भनेदेखि सायद यो कुरा होला नभए यो अलिकति यसलाई समय सापेक्ष लानको निम्ति अथवा यो अन्तिम रूप दिनलाई अथवा यो तथ्याङ्कै होस् मिथ्याङ्क नहोस् भन्ने किसिमले हामी सबैले जोड गर्नुपर्छ भन्ने मलाई लाग्छ अब अरू सबै कुराहरू त विशेषज्ञको तहबाट अब चाहिँ सुपरभिजन गर्ने तहबाट उहाँहरू सबै तालिम प्राप्त गरेर आउनु होला उहाँहरू हातले पनि गर्नु होला हामीसँग समन्वय गर्ने हामीले तालिम दिने कुराहरू भइहाल्यो अब सचेतनाको कुरा आएको छ अब लगभग 1 बजी सुरु भएको हामीले यतिखेर कति हो 3:30 हो सचेतना भन्ने कुरा चाहिँ अझ प्रश्न होइन हामीलाई वडामा अलिकति लामै एक दिन दिँदाखेरि राम्रो हुन्छ होला चेतना चाहिँ भयो चिमटी सबै दुख्छ आइया आत्मा चाहिँ हुने भयो तर कसले चिमट्यो कहाँ चिमट्यो कति साह्रो चिमट्यो यी सबै कुराहरूको अलिकति विवरणात्मक अथवा अलिकति बढी सचेत हुने टाइपको सचेतना चाहिँ यो सानो अवधिलाई यो अथवा सानो टाइमले चाहिँ यो भएन जस्तो मलाई लाग्छ वडामा हाम्रो चाहिँ वडा समितिका साथीहरू छन् उहाँहरूलाई पनि चाहिँ यो सचेतना यो सम्बन्धी गोष्ठी आयोजना गरिदियो भने अझ फलदायी अझ चाहिँ रिजल्ट आउनको निम्ति त्यसले चाहिँ सजिलो बनाउँथ्यो भन्ने सुझावको साथ यहाँहरूले अब यो गणनाको थालनी गर्नुभएको छ यसको सुरुवातको समय ठिक नभए पनि यो समापन हुँदाखेरि यसले रिजल्ट दिँदाखेरि यो मौसमसँग मुकाबिला गरेर राम्रै किसिमले चाहिँ यस्तो परिणाम आओस् भन्ने रेडियो क्रान्ति 90.4 मेगाहर्ज होसीपारीको आवाज